नमस्ते, म राजीव चौलागा स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु सब डिभिजनल सर्फेसको बारेमा। सब डिभिजनल सर्फेस भनेको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। अनि त्यस कारणले हामी अहिले लकडाउनमा छौँ होला सबैजना, सो घरमा छौँ होला अनि हामी पनि घरमा छौँ। त्यस कारणले हामीसँग अफिसको पिसीसँग एक्सेस छैन, त्यस कारणले पनि हामी धेरै हेभी काम पनि गर्न सक्दैनौँ अहिले हो। सो त्यही मौका पारेर म चाहिँ यो सब डिभिजनल सर्फेसहरू जस्तै कन्सेप्टहरू किन नबुझाउने त भन्ने एउटा आइडिया आयो। अनि त्यस कारणले यो भिडियो बनाउन थालेको छौँ। अनि मसँग यो डिफल्ट सिन छ पहिला, यो सिनमा मलाई डिफल्ट क्युब दिएको छ। अब यो क्युबलाई मैले क्लिक गरेर अनि त्यसपछि मैले कन्ट्रोल 2 अथवा कमान्ड 2 गरेँ भने यस्तो हुन्छ कि। सो यो के भइरहेको हो भन्दाखेरि यहाँ तपाईँले देख्नु भएको छ नि सब डिभिजन सेट भनेर लेखेको छ नि साइडमा। यो किन आउँछ भन्दाखेरि यो कुनै पनि टास्क गऱ्यो भने हामीले यहाँ पपअप जसरी आउँछ हो ब्लेन्डरमा, त्यो तपाईँहरूले पहिला पनि देख्नुभयो होला। अनि सब डिभिजनल सेट भनेर लेखेको छ अनि लेभल भनेर लेखेको छ। यसमा कतिचोटि सब डिभाइड गर्ने भनेर लेखेको हो कि लेभल भनेको। अनि तपाईँले यहाँ मोडिफायर सेक्सनमा गएर हेर्नु भने यसले एउटा मोडिफायर एड गरिदियो कि। यसलाई मैले काटिदिएँ भने फेरि त्यही हुन्छ कि, लाइक क्युब नै भन्छ डिफल्ट। फेरि कमान्ड 2 अथवा कन्ट्रोल 2 थिच्यो भने फेरि आउँछ क्या। भनेको मतलब सब डिभिजनल सर्फेस आएको हो कि। अनि सब डिभिजनल सर्फेस यो मोडिफायर एड भइसकेपछि चाहिँ यसले एक्ट गर्छ हो। अनि कसरी एक्ट गर्छ भन्नाले चाहिँ यहाँ सरी मैले यो के गरेँ, सो यसलाई अलिकति बढाएँ पहिला मैले। यसलाई बढाएपछि यहाँ देखिन्छ हो, यहाँ लेभल्स भ्यूपोर्ट र रेन्डर लेखेको छ हो। यो भ्यूपोर्ट भनेको चाहिँ यहाँ भ्यूपोर्टमा हामीले काम गर्दाखेरि कतिको लेभलमा गर्ने भन्ने कुरा हो। अनि रेन्डर गर्दाखेरि चाहिँ लाइक रेन्डर भनेको चाहिँ अब तपाईँले इमेज बनाइसक्नुभयो अथवा एनिमेसन बनाउनु भयो अनि एक्सपोर्ट गर्दाखेरिको कतिचोटि सब डिभाइड गर्ने भन्ने कुरा। यो दुईवटा डिफ्रेन्ट किन छ भन्दाखेरि जेनरली अब 2-3 चोटि हामीले रेन्डर गर्न सक्छौँ कहिलेकाहीँ काम गर्दाखेरि, तर भ्यूपोर्टमा चाहिँ घटाउनु पर्ने हुनसक्छ किनभने ऱ्यामहरू कम हुनसक्छ। अनि अब एकदमै ह्युज सिन हो भने त धेरै कुरा सब डिभिजन गरेर हुन्छ नि त, त्यस कारणले भ्यूपोर्टमा घटायो भने ल्याग हुँदैन कि। अनि अहिले मैले 2 नै गरिदिएँ। सो पहिला 1मा गएर हेरौँ है, यसले के गर्दै भन्दाखेरि फर्स्टमा हामीसँग एउटा लाइन थियो यहाँ बेसिकली एज भनौँ न। यो एजमा के गर्दै भन्दाखेरि मैले 1 थिचेँ भने यो एजमा के गर्दै भन्दाखेरि यो भर्टिक्सलाई अलिक तल ल्याइदियो, यो भर्टिक्सलाई तल ल्याइदियो, अनि त्यसपछि यताबाट यसलाई अलिकति यता ल्याइदियो। भनेको मतलब पहिला भर्टिक्सेस एड गर्यो अनि त्यसपछि त्यसमा एक्ट गर्यो क्या यसले। सो भन्नुको मतलब एभरेज आउट गरिरहेको छ कि यसले, सबैतिरबाट एभरेज आउट गरिरहेको छ क्या। अनि यसलाई मैले अझै 2 गरेँ भने अझै बढाइदिन्छ भर्टिसेस, हेर्नु है। सो 2 गरेँ भने अझै भर्टिसेसहरू बढाइदिन्छ कि। सो यसरी चाहिँ एक्ट गर्छ क्या यसले। अब यसमा म सिफ्ट र राइट क्लिक थिच्छु अनि त्यसपछि सिफ्ट ए थिचेर एउटा प्लेन एड गर्छु है, यो कन्सेप्ट बुझाउनलाई। सो प्लेन एड गरिसकेपछि जी थिचेर अलिकति यता राखिदिन्छु। सो के हुन्छ भन्दाखेरि तपाईँको एडिट मोडमा गएमा भने यसमा हामीसँग अहिले के छ भन्दाखेरि 4वटा मात्रै एज छ हो, 4वटा एज। अनि त्यसपछि यो 4वटा एजमा त अब हामीले प्लेनलाई के गर्न सकिन्छ, जस्तै अब मैले कि त यो एज सेलेक्ट गर्नुभयो, अब मैले फेस सेलेक्ट मोडमा गएँ भने कि त यो थिचेर अनि त्यसपछि जी थिचेर माथि ल्यायो भने सबै माथि आउँछ। सो टेरेनहरू जस्तो सेप पनि दिन सकिनँ, के गर्न सकिनँ। सो मलाई के चाहिन्छ भन्दाखेरि नयाँ जियोमेट्रीहरू चाहिन्छ नि त। सो नयाँ जियोमेट्री चाहिनलाई प्रायः हामी लुप कट पनि हाल्थ्यौँ यसरी, कन्ट्रोल आर अथवा कमान्ड आर थिचेर हो यसरी। अनि त्यसपछि स्क्रोल गरेर बढाइदिन्थ्यौँ यसरी हो। सो यो पनि एउटा टेक्निक हो, तर अर्को सजिलो टेक्निक भनेको चाहिँ सब डिभाइड गर्ने हुन्छ। सो ए थिच्छु पहिलामा, ए थिचेपछि यो 4वटै एज सेलेक्ट हुन्छ। अनि त्यसपछि के गरिदिन्छु भन्दाखेरि म राइट क्लिक गर्छु, सब डिभाइड गरिदिन्छु। सब डिभाइड गरेपछि नम्बर अफ कट्स भनेको छ, यसमा मैले 10 हालेँ भने के गरिदिन्छ यसले 10वटा रो र 10वटा कलम जस्तो बनाइदिन्छ कि। अघि नै यसमा जियोमेट्रीहरू एड भएको थियो, त्यस्तै गरी यसमा पनि जियोमेट्रीहरू एड भएको छ कि। सो यसरी चाहिँ सब डिभाइड गर्न सकिन्छ हो। अब यसलाई म के गर्छु भन्दाखेरि कन्ट्रोल सी कन्ट्रोल भी गरेर यता ल्याएँ हो। अब अर्को तरिका भनेको हामीले यसमा सब डिभाइड गर्दाखेरि के गरेको थियौँ, कन्ट्रोल 2 अथवा मोडिफायर गरेको थियौँ भनौँ न। यसलाई गरेर मैले के गरिदिन्छु त अब्जेक्ट मोडमा, अघि नै हामीले एडिट मोडमा गएर त्यो सब डिभाइड गरेको थियौँ राइट क्लिक गर्दाखेरि। किन भन्दाखेरि अब्जेक्ट मोडमा गएर राइट क्लिक गऱ्यो भने सेड स्मुथहरू आउँछ, त्यो सब डिभाइड भन्ने अप्सन आउँदैन हो। अनि त्यसपछि यसमा गएर चाहिँ मैले कमान्ड 2 नै थिचेँ भनेको मतलब मोडिफायर एड गरेँ। मोडिफायर एड गरेपछि चाहिँ हेर्नु है डिफ्रेन्स तपाईँ हेर्नु है, यसमा एज एकदमै एजी नै छ, यसमा अलिकति बेबल आउट भएको जस्तो छ कि। सो बेबल भनेको के हो पनि बुझिहालौँ यही मौकामा। अनि त्यसपछि यो किन भइरहेछ भन्दाखेरि यसले चाहिँ एभरेज आउट गरेर एक्ट नै गरिरहेछ कि यो सब डिभिजन मोडिफायर हाल्दा चाहिँ। यो यतापट्टि राइट क्लिक गरेर एडिट मोडमा गएर राइट क्लिक गरेर सब डिभाइड गरेको चाहिँ हामीले जस्ट त्यो जियोमेट्री मात्रै एड गरिदिन्छ, त्यो अनुसार यसले एक्ट गर्दैन, यसले चाहिँ एभरेज आउटै गरिदिन्छ कि। सो डिफ्रेन्स चाहिँ त्यो मोडिफायर एड गर्नु र अर्को सब डिभाइड गर्नुको। अनि त्यसपछि अब बेबलिङको पनि कन्सेप्ट हामी बुझिहालौँ। पहिला के गरौँ भन्दाखेरि यसमा गएँ म, यसको घटाइदिएँ हो, लाइक यो भ्यूपोर्ट अहिले भन्नुको मतलब यो मोडिफायर अझै छ, तर हामीले भ्यूपोर्टमा चाहिँ देख्दैनौँ क्या यसको इफेक्ट। रेन्डर गरिसकेपछि मात्रै इफेक्ट देख्छौँ, त्यही भएर हामीले 0 बनाएको हो त्यहाँ। अब के गर्छु भन्दाखेरि एडिट मोडमा जान्छु, अनि त्यसपछि एउटा
एज सेलेक्ट गर्छु, 2 थिचेँ, एउटा एज सेलेक्ट गऱ्यो। अब मैले कमान्ड बी थिचेँ, के हुन्छ भन्दाखेरि बेबल भनेको चाहिँ यो एजलाई स्मुथ गराएको क्या। अब यसमा मैले स्क्रोल गरेँ भने यो बेबल गर्दा गर्दै माउस स्क्रोल गरेँ भने के हुन्छ भन्दाखेरि यसले साइड थपिदिन्छ क्या, लाइक जियोमेट्री थपिदिन्छ, अनि अलिक बढी स्मुथर हुन्छ क्या। अघि नै अलिकति कम स्मुथ थियो भने अहिले अलिकति बढी स्मुथ भयो नि त। सो आइडिया के हो भन्दाखेरि पहिला यो एज र यो एज मात्रै थियो दुईवटा, पहिला एउटा एज मात्रै थियो, अनि बेबल गर्दाखेरि दुईवटा बनाएको थियो, अनि स्क्रोल गरिसकेपछि 1 2 3 4 5 6वटा जस्तो एड गरिदियो क्या। त्यो 6वटा एड गरिसकेपछि के हुन्छ भन्दाखेरि बढी स्मुथ देखिन्छ। सो रियल वर्ल्डमा हाम्रो सर्फेसहरू जेनरली स्मुथ हुन्छ नि त, अनि स्मुथ बनाउनु पऱ्यो भने चाहिँ सब डिभिजनल हाल्ने अथवा बेबलिङ गर्ने टेक्निक हुन्छ कि। सब डिभिजनलको पनि टेक्निक यही हो, तर त्यसमा चाहिँ सबैतिर एक्ट गर्छ कि। जस्तै हामीले चाहिँ अहिले एउटामा मात्रै एक्ट गऱ्यौँ, अब यसलाई मानौँ, अथवा होइन यो पछाडिकोलाई गरौँ, यसलाई र यसलाई दुइटालाई एकैचोटि बेबल गरिहेरौँ के हुँदो रहेछ। सो अहिले यसरी नै एक्ट गरिदिन्छ कि, लाइक यसलाई पनि स्मुथ आउट गरिदियो, यसलाई पनि स्मुथ आउट गरिदियो। अब सबै सेलेक्ट गरेको भए कस्तो हुन्थ्यो भन्दाखेरि सायद त्यो अघि हामीले बनाएको जस्तो हुन्थ्यो होला क्या, लाइक राउन्ड क्युब जस्तो हुन्थ्यो होला हो। अब के कुरा गरौँ भन्दाखेरि सो मैले कन्ट्रोल जेड गरेँ, अघि नैको मलाई राउन्ड क्युब चाहियो अरे। राउन्ड क्युब गर्नलाई फेरि मैले यो क्युबमा ल्याएँ, अनि त्यसपछि डिफल्ट क्युबलाई यस्तो गरिदियो। अब म एडिट मोडमा जान्छु, पहिला के गरिदिन्छु भन्दाखेरि अब मैले सब डिभिजनल सर्फेसलाई एप्लाई गरेको छैन, अहिले यो सब डिभिजनल छ, यसलाई मैले काट्न पनि सक्छु क्या यसरी। त्यो काट्यो भने गरेको काम जति सबै गयो, तर अहिले मैले काट्दिनँ, कमान्ड जेड गरेँ। अब म एप्लाई गर्न मन लाग्यो भने चाहिँ अब एप्लाई गरिसकेपछि यो फिर्ता आउँदैन क्या। अघि नै चेन्जेस गर्न मिल्थ्यो, अहिले एप्लाई गरेपछि चाहिँ चेन्जेसहरू गर्न मिल्दैन। एप्लाई गरेँ, अब एप्लाई गरिसकेपछि एडिट मोडमा के चेन्ज हुन्छ हेर्नु, एडिट मोडमा मलाई फेसकै कन्ट्रोल दियो क्या। अघि नै चाहिँ फेसको कन्ट्रोल दिँदैन थियो, अघि नै क्युबको मात्रै कन्ट्रोल दिन्थ्यो। सो अहिले चाहिँ अब एप्लाई भएपछि यो डिफ्रेन्ट अब्जेक्ट हो क्या। अब यो क्युब होइन। अब यसलाई मैले सब डिभिजनल अझै बुझाउनु पऱ्यो भने कसरी बुझाउँछु होला भन्दाखेरि यो 4वटा फेस म सेलेक्ट गरेँ। सो एयर बनाउँदा यो फेस हो भने हामीले एयर बनाउँदाखेरि के गरिन्छ भन्दाखेरि जेनरली एक्सट्रुड गरिन्छ, यसरी एक्सट्रुड गरिन्छ। अब यसमा पनि मैले सब डिभिजन हाल्छु क्या। अब राउन्ड क्युब बनाएँ, अब यसमा अझै सब डिभिजनल सर्फेस हाल्छु। सो यसलाई क्लिक गरेर कमान्ड 2 गऱ्यो भने सब डिभिजनल सर्फेस भयो। सो एयर जस्तो एउटा सेप रिजेम्बल गर्न थाल्छ कि यसले। अब म कसरी खेल्छु भन्दाखेरि यसमा लाइक यो एजमा जान्छु, यो एजमा हो, यसलाई अलिकति पछाडि लान्छु किनभने एयर ओपन जस्तो हुन्छ। यसलाई पनि यसरी पछाडि लान्छु, अनि त्यसपछि यसलाई अलिकति भित्र लान्छु। अहिले यो एयर जस्तो त हुँदैन, तर मैले जस्ट आइडिया दिन खोजेको। सो क्यारेक्टरहरू बनाउँदा नि हामीले सब डिभिजनलमा चाहिँ यसरी एक्ट गरिन्छ कि। अनि सो यसले के गर्यो भन्दाखेरि यहाँदेखि यहाँ आइपुग्दाखेरि यहाँ थियो एउटा एज, यहाँ एउटा एज थियो, यहाँ एउटा एज थियो, अनि एभरेज आउट गरेर कस्तो स्मुथली ल्यायो नि। अनि यसलाई मैले अझै लाइक यो अब्जेक्ट मोडमा गएर राइट क्लिक गरेर सेट स्मुथ गऱ्यो भने एकदमै स्मुथ हुन्छ क्या। सो हुन चाहिँ यो सेड स्मुथले चाहिँ जियोमेट्री एड गरिदिँदैन, जस्ट हामीले हेर्दाखेरि चाहिँ स्मुथ बनाइदिन्छ कि, सो द्याट एकदमै राम्रो देखिन्छ क्या अब्जेक्टहरू चाहिँ। सो अनि जेनरली काम गर्दाखेरि चाहिँ सेट स्मुथ नगरेको राम्रो, सेट फ्ल्याट गर्न मिल्छ। फेरि सेट फ्ल्याट गरिसकेपछि चाहिँ अब हाम्रो लाइक जियोमेट्रीहरू देखाउँछ क्या यसले, जियोमेट्रीहरू हेर्ने, अनि त्यसपछि लास्टमा रेन्डर आउट गर्ने बेला चाहिँ स्मुथ बनाइदिने क्या, सो द्याट राम्रो देखियोस्। अनि सो अलिकति यसमा राम्ररी देखिएन होला, अझै मैले यो के गरेँ भन्दाखेरि फेस सेलेक्ट मोडमा गएँ, यो र यो सेलेक्ट गरेँ, यो दुईवटा फेस, अनि इन्सेट गर्छु, अनि त्यसपछि यसलाई एक्सट्रुड गरिदिन्छु। सो एक्सट्रुड गर्दाखेरि चाहिँ यो चाहिँ लाइक मैले भ्यू पोर्टमा 2 टाइम्स सब डिभिजनल गरेरै भयो, लाइक एक्सट्रुड भयो, त्यस कारणले यो पहिले नै सब डिभाइड भएर आयो कि, नत्र भए चाहिँ सब डिभिजन सर्फेस जस्तै मैले अब जेनरली काम गर्दाखेरि चाहिँ यो घटाइदिन्छु, अनि त्यसपछि यो हुन चाहिँ एक्चुअली यो आएको हो, लाइक यसरी हामीले ल्याएको हो, तर लाइक काम गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो सब डिभिजनल 2 भएको जस्तो, लाइक यो एभरेज आउट भएको जस्तो देखिन्छ क्या फाइनल प्रोजेक्टमा चाहिँ। अब अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि यसलाई एक्सट्रुड होइन इन्सेट गर्न सकिन्छ भित्र, अनि इन्सेट गरिसकेपछिको कुराहरूलाई चाहिँ लाइक एक्सट्रुड इन्साइड गऱ्यो भने सो यसले एउटा डिफ्रेन्ट सेप दियो। सो एयर बनाउँदाखेरि यस्तो काम लाग्न सक्छ क्या हामीलाई। सो अब एयर नोजहरू अरू डिफ्रेन्ट मान्छेको क्यारेक्टर मात्रै होइन, अरू कुराहरू पनि हुन्छ नि रियल वर्ल्डमा बनाउँदाखेरि चाहिँ हामीले सब डिभिजनलको फाइदा लिन सक्छौँ क्या यसरी। सो यसलाई अब मैले लास्टमा गएर सेट स्मुथ गरिदिन्छु, अनि एकदमै बवाल अब्जेक्ट जस्तो देखिन्छ क्या। अनि सो यसरी नै हो सब डिभिजनलको कन्सेप्ट चाहिँ मैले यसरी नै बुझाउन खोजेको, अनि आशा छ तपाईँले बुझ्नुभयो होला। अनि त्यसपछि यो चाहिँ ब्लेन्डरको नयाँ अपडेट हो 2.9 अपडेट,
2.9मा रमाइलो कुराहरू छ, जस्तै कि यसमा सब डिभिजनल सर्फेस एड गर्दाखेरि यो मोडिफायरमा देख्नु होला तपाईँले, यसलाई ड्र्याग गरेर ल्याउन मिल्छ। पहिला चाहिँ एक गरी ल्याउनु पर्थ्यो, यो चाहिँ माइनर अपडेट हो, त्यही पनि तपाईँको प्रोडक्टिभिटी एकदमै बढाउँछ। जस्तै मिरर मोडिफायर हाल्यो भने पहिला एकवटा गरी ल्याउनु पर्थ्यो भने अहिले मैले ड्र्याग गरेर स्वाट्टै तल ल्याउन सक्छु। सो त्यस्तै अपडेट्सहरू भएको छ। अरू अपडेट्सहरू भनेको एडिट मोडमा गयो भने एक्सट्रुड म्यानिफोल्ड भन्ने छ हो, त्यसको बारेमा हामी कुरा गरौँला। सो त्यस्तै रमाइलो अपडेट्सहरू आएको छ। सो 2.9 पनि हाल्नु होला। अनि सो लकडाउनमा सेफली बस्नु होला। अनि अरू ट्युटोरियल्सहरूमा चाहिँ अरू ब्लेन्डरको कन्सेप्ट लिएर आउनेछु। धन्यवाद।